विश्राम पछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ। त्यति बेला राष्ट्रिय राजनीतिमा संविधान सभा निर्वाचन भन्दा पनि विद्यार्थी राजनीतिको चर्चा छ। संविधान सभा निर्वाचन अनिश्चित भइरहेको यो बेला जेठ 23 गते हुने भनिएको सोभी निर्वाचनलाई लिएर विद्यार्थीको राजनीतिमा पार्टीका नेताहरू कमर कसेर लागेका छन्। जसरी हुन्छ चुनाव जित्नकै लागि पैसाको बिचो बोकेर तयार रहेका विद्यार्थी संगठनहरूको यो हरकतले यसपालि पनि बाढी नै चर्चा पाएको छ। अझै विद्यार्थीहरूको हकितका लागि काम गर्नुपर्ने यो ठाउँ स्वतन्त्र विद्यार्थी युनियनसम्म पुग्नका लागि गरिने प्रतिस्पर्धाले यस्तो देखाइरहेको छ कि नेपाली राजनीति क्रमशः फोहोरी र भ्रष्ट हुँदै गएको छ। बाँकी यो रिपोर्टबाट सोभी निर्वाचनमा पनि अवरोध गर्दै नेकपा माओवादी अस्वस्थ प्रतिस्पर्धाले सोभीको गरिमामा लाग्दैछ तार। विश्वविद्यालयले तोकेको अन्तिम म्याद मध्यरातसम्म क्याम्पसहरूका प्रशासन खुला रहे अनि विद्यार्थी संगठनहरूले सक्नेसम्म नयाँ विद्यार्थी भर्ना गरे, तर बाहिर भने त्यस्तो नभएको भन्दै सरकार भाषण गरिरहेका छन् विद्यार्थीका नेताहरू। बैंकका कर्मचारी र क्याम्पस प्रशासनलाई मध्यरातको 12 बजेसम्म नियन्त्रणमा लिएर एकमुष्ट भरा गर्ने प्रवृत्तिको हामी घोर निन्दा गर्दछौँ। यस प्रकारका अशोभनीय गैर कानुनी र गैर न्यायिक क्रियाकलापलाई वैधता नदिन हामी सम्बन्धित क्याम्पस प्रशासनको यसै विज्ञप्ति मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। हामीलाई मिथ्या आरोप लगाएर र आफ्नो हार्ने सुनिश्चित भइसकेपछि अनि पछि फेस सेभिङ गर्नको लागि पहिले चाहिँ क्रान्तिकारीले यसो गर्यो भनिसकेपछि पछि सजिलो होला भन्ने हिसाबले एकातिर, र आफूले जुन काम गर्दैछ चोरले चाहिने अरूलाई पनि चोर देख्ने जस्तै मतलब चाहिँ आफ्नो गल्ती ढाकचोक गर्न अरू सङ्गठनहरूलाई आरोप लगाउने काम अनिरा सोभीका नेविसँगका साथीहरूले केही गर्नुभएको छ। फर्जी विद्यार्थी भर्नालाई यसअघि स्वाभाविक भन्ने विद्यार्थी सङ्गठनका नेताहरू चौतर्फी विरोध उठ्न थालेपछि भने पछिल्लो 3 दिनको भर्ना खारेज हुनुपर्ने बताइरहेका छन्। क्याम्पसभित्रको अनियमितता र भ्रष्टाचारको खबरदारी एउटा समूह वाचडकको रूपमा विद्यार्थीले भूमिका निर्वाह गर्ने यो कुरामा हामीले केन्द्रित गर्ने एउटा सहमति गऱ्यौँ। तर यद्यपि अहिले केही उल्लङ्घनहरू भएका छन्, जस्तो हामीले भर्नाको विषयवस्तु यसरी सोभी निर्वाचनको मुखमा भर्ना गर्नुहुन्न भन्ने कुरा हामीले राखेका थियौँ। तर हामीसँग परामर्शै नलिकन 3 गतेसम्म भर्ना भनेर विश्वविद्यालयले भनिदिएछ। त्यो कुरा चाहिँ वास्तवमा सोभी निर्वाचनको मुखमा भर्नाको विषयवस्तु आफैमा आपत्तिजनक कुरा हो। हामी त्यो पक्षमा छैनौँ। रातारात चाहिँ भर्नाको लागि यति ठुलो पैसा प्रयोग गर्ने, पैसैले सोभी किन्न खोज्ने, 100 भए 200 300 400 500 800 भर्नाको एउटा प्रक्रिया अगाडि बढाउने, यसले सोभी निर्वाचनको मूल्य र मान्यता बाँच्दैन, हाम्रो स्पिड कायम हुँदैन, हामीले उठान गरेको मुद्दालाई एड्रेस गर्दैन। म यो आन्दोलनका सहयात्री मित्रलाई आग्रह गर्न चाहन्छु, समग्रमा जेठको 1, 2, 3 अझ म त 2 र 3 या 1, 2, 3 गतेको भर्नालाई क्यान्सल गरौँ। र फर्जी विद्यार्थी भर्नाको माहौलका बिच प्रतिस्पर्धामा उत्रनु अघि मित्र सङ्गठनहरूको शर्त छ यो सबै अप्राकृतिक गतिविधि खारेज हुनुपर्छ। 5 वर्षदेखि सोभीनाथ हुन नसकेर अवस्थामा नेपाल विद्यार्थी सङ्घ हाम्रो विशेष पालमा हामीले अरू विद्यार्थी सङ्गठनलाई एक ठाउँमा लिएर हामीले यसलाई सोभीनाथ गर्दैछौँ। र मुख्य कुरो के छ भने अहिले बिना सहमति र सहकारबाट कुनै पनि कुराको समस्याको समाधान हुन सक्दैन। त्यसै क्रममा नेपाल विद्यार्थी सङ्घले हामीले सम्पूर्ण विद्यार्थी सङ्गठनलाई एक ठाउँमा राखेर एउटा विशेष आचार संहिता बनाएर यसपालि सोभीनाचन गरौँ कि सानो समय छ होइन। र अझ यसपालि के छ भने सोभी निर्वाचन सोभीप्रति चाहिँ एक किसिमको राम्रो इम्प्रेस नपरेको अवस्था चाहिँ अझ चाहिँ यो सोभी अलिक भ्रष्टाचार भयो तर मुक्त गर्नुपर्छ भने यस्तो अवस्थामा चाहिँ हामीले अति व्यवस्थित गरौँ र कम खर्चिलो गरौँ। त्यस क्रममा चाहिँ हामीले चाहिँ नो पम्पलेट नो ब्यानर नो माइकको हामीले घोषणा गरेका थियौँ होइन। र नेपाल विद्यार्थी त्यो कुरा हामी चाहिँ आफ्नो कुरामा प्रतिबद्ध छौँ। अहिले रत्नराज्य लक्ष्मी र त्रिवी केन्द्रीय क्याम्पस प्रशासनमा ताला लागेको छ। जसरी पनि चुनाव जित्ने महत्वाकांक्षाले क्याम्पसहरूमा फर्जी विद्यार्थी भर्ना गरिएको भन्दै नेकपा माओवादी सम्बद्ध विद्यार्थी सङ्गठनले क्याम्पस प्रशासनमा ताला लगाएर विरोध गरेका छन्। यसले क्याम्पसको पढाइ प्रभावित भएको छ। अखिल क्रान्तिकारी वैद्य समूहको एउटा जुन अखिल क्रान्तिकारी छ त्यो समूहले तालाबन्दी गरेको छ होइन। अब उनीहरूको माग चाहिँ के देखेको छ भनेदेखि यो जुन अशस्त्र प्रतिस्पर्धा भएको छ विद्यार्थीहरू भर्ना गर्ने क्रम, त्यो भर्ना गर्ने क्रम चाहिँ हुनुहुँदैन थियो। र त्यो जुन अशस्त्र प्रतिस्पर्धाबाट भर्ना भइरहेका विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ खारेज गरिनुपर्छ भन्ने हिसाबमा उनीहरूले ताला लगाएका छन् होइन।
अब त्यसको असर चाहिँ हामीलाई पनि परिरहेको छ, किनभने हाम्रो यहाँ निर्वाचन समिति छ, निर्वाचन समितिले काम अगाडि बढाउनु पर्ने हो, होइन, विद्यार्थीको नाम लिस्ट अब चाहिँ प्रकाशित गर्नुपर्ने आदि इत्यादि जुन छ चुनावका प्रक्रियाहरू, ती प्रक्रियाहरूलाई चाहिँ त्यसले असर गरेको छ। उच्च शिक्षा लिने विद्यार्थीहरूको हक हितका लागि काम गर्दै विद्यार्थी र क्याम्पस बीचमा पुलको काम गर्नुपर्ने सोभियु आफ्नो दायित्वबाट भएको आरोप लाग्ने गरेको छ। अहिले गुणस्तरीय शिक्षाको माग भइरहेको बेला क्याम्पसहरूमा हुने युवा विद्यार्थीहरूको यस्तो अस्वस्थ राजनीतिक प्रतिस्पर्धाले उच्च शिक्षाको गरिमा झोकिँदैन। बिहुरिएको माओ पार्टीको शिरसँगै युवा नेतृत्वको सम्भावनालाई समेत सस्तो बनाइदिएको छ। यसरी यसले शिक्षाको गुणस्तरतालाई धुलोमा मिलाएको छ भने अँध्यारो राजनीतिक भविष्यको चित्रण गरेको छ। संविधान सभा निर्वाचन अनिश्चित बन्दै गएको बेला चार वर्षपछि हुन लागेको सोभियु निर्वाचनले चुनावी प्यास मेटाउला भन्ने आशामै चिर चिर ढुङ्गा लागेको छ। यो थियो सहकर्मी लोभन सापकोटी, सञ्जीव रेग्मी र होम लम्सालको रिपोर्ट। विद्यार्थी सङ्गठनहरू शैक्षिक क्षेत्रको सुधार र विद्यार्थी हकितका लागि भन्दा पनि यसपालिको सोभियु निर्वाचनमा जसरी हुन्छ आफैले जित्नुपर्ने ध्यानमा केन्द्रित भएका छन्। पाँच वर्षपछि हुन गइरहेको सोभियु निर्वाचनले विद्यार्थी सङ्गठनहरू भयभरका शक्ति खर्च गर्दैछन्। त्यसरी करोडौँ खर्च गरेर सोभियुमा जित्ने विद्यार्थी नेताले त्यो खर्च कसरी उठाउलान् त? होइन भने यत्रो अनियमित खर्च के का लागि भन्ने प्रश्न उठेको छ यति बेला। संविधान सभा निर्वाचन फेरि हुने चर्चा भइरहँदा यसै बेला सोभियु निर्वाचन विवादरहित बन्न नसक्ने देखिन्छ। त्यसैले शैक्षिक संस्थामा बल प्रयोग होइन शैक्षिक बहस जरुरी छ। स्वच्छ निर्वाचन गरेर वास्तविक विद्यार्थीको पक्षमा मतदान गरे मात्रै विद्यार्थीको हकित सुनिश्चित हुनेछ, अन्यथा खेताले विद्यार्थीको बाहुल्य भएमा त्यो सम्भव छैन। त्यसतर्फ विद्यार्थीले बेलैमा ध्यान दिन जरुरी छ। हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम इमेज च्यानल मार्फत प्रसारण हुन्छ। त्यस्तै इमेज न्युज एफएम 103.6 पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यस्तै इमेज च्यानल्स .com पनि तपाईँले हामीलाई लगइन गरेर हेर्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 4006536 98002002006 डायल गर्नुहोला। त्यस्तै 4432707 फ्याक्स गर्न सक्नुहुनेछ। अलगधार @imagechance.com हामीलाई इमेल गर्न सक्नुहुनेछ। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण नेता बिदा दिनुहोस्। नमस्ते।